नमस्कार, सूत्र टिभीको दिनभरको खबरमा स्वागत छ। म अजिता घिमिरे। सुरुमा प्रमुख समाचार शीर्षकहरू। ओली र नेपाल बीच वार्ता सकारात्मक, नेपाल पक्षको राजीनामा टर्यो, वैकल्पिक सरकारको नेतृत्व गर्न देउबालाई बहुमत पुगेन। पछिल्लो 24 घण्टामा 8,000 भन्दा बढीमा कोरोना संक्रमण पुष्टि, 200 भन्दा बढीको मृत्यु, 5,000 भन्दा बढी संक्रमण मुक्त। नेता माधव कुमार नेपाललाई नेत्री रामकुमारी झाँक्रीको चेतावनी, ठोस प्रस्ताव बिनाको संवाद अर्थहीन, ओलीसँग आत्मसमर्पण गरे कम्युनिस्ट आन्दोलन विसर्जन हुने जिके। पार्टी एकतामा जोड दिँदै माधव नेपाल सहित चार नेतामाथि गरेको निलम्बन फुकुवा, निलम्बन फुकुवा भएसँगै नेपाल पक्ष नेताहरू खुसी। नेपालको संकटमा अमेरिकाको साथ, अमेरिकाद्वारा कोविड महामारी विरुद्ध 32 करोड भन्दा बढीको स्वास्थ्य सामग्री सहयोगको घोषणा। चट्याङको कारण वैशाख महिनामै 21 जनाको मृत्यु, 1,45,00,000 रुपियाँ भन्दा धेरैको क्षति। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले तत्कालका लागि आफूहरूको राजीनामा टरेको बताएका छन्। अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीसँग वार्तापछि बाहिरिने क्रममा पत्रकारसँग कुराकानी गर्दै नेपालले राजीनामा 2-4 दिनलाई टरेको बताएका हुन्। हामी दुईजनाको बिचमा भेटघाट कुराकानीहरू भए र पार्टीभित्रकै समस्याको बारेमा हामीले आफ्नो आफ्नो सोचाइ राख्यौँ। हाम्रो हिजो मैले अहिले वैशाख 26 गते जारी गरेको प्रधान अध्यक्ष केपीलाई पठाएको पत्रमा 6 बुझे जुन विषयमा लिएर अहिले सारेको थिएँ प्रस्ताव, त्यसलाई छलफल गरिसकेपछि 28 गतेको निर्णय फिर्ता गर्ने, त्यस पश्चात भएका निर्णयहरू र सर्वोच्चको फैसला बमोजिम 2 गतेको अवस्था ल्याउने र पार्टीलाई नयाँ ढङ्गले अघि बढाउनका लागि हामीले तरिका कुन तरिका अवलम्बन गर्ने हो भन्ने बारेमा छलफल जारी राख्ने कुरा भएको छ, कुरा जारी छ र अब विभिन्न तहमा कुराकानीहरू अगाडि बढ्छ। राजीनामा दिनुहुन्न? अब राजीनामा 2-4 दिनमै टर्यो। साथै उनले कार्यदल बन्ने कुरा पनि जनाएका छन्। त्यस्तै वैकल्पिक सरकारको नेतृत्व गर्न अग्रसर भएका कङ्ग्रेस सभापति शेरबहादुर देउवाले बहुमत नपुग्ने निष्कर्ष सुनाएका छन्। पदाधिकारी बैठकमा देउवाले जसपाका महन्त ठाकुरले समर्थन नगर्ने भनेको र माधव नेपाल पक्षले पनि राजीनामा नदिएको भन्दै बहुमत दावी गर्ने अवस्थामा नरहेको जनाएका हुन्। पछिल्लो 24 घण्टामा देशभर थप 8,960 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यस्तै बिहिबार थप 214 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यससँगै देशभर कोरोना संक्रमितको कुल सङ्ख्या 4,31,191 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 5,055 जना कोरोना संक्रमण मुक्त भएका छन्। यससँगै निको हुनेको सङ्ख्या 3,21,518 जना पुगेको छ। हाल देशभर सक्रिय संक्रमितको सङ्ख्या 1,05,207 जना रहेका छन् भने मृतकको कुल सङ्ख्या 4,466 जना रहेको छ। एमालेकी नेत्री रामकुमारी झाँक्रीले अध्यक्ष केपी शर्मा ओलीसँग आत्मसमर्पण गर्न नहुने बताएकी छिन्। सहमतिका लागि अध्यक्ष ओली र नेता माधव कुमार नेपालबीच वार्ता भइरहेको बेला उनले ठोस प्रस्ताव र लिखित सहमति बिना अलमलमा नपर्न नेता नेपाललाई सचेत गराएकी हुन्। बिहिबार फेसबुकमा स्ट्याटस लेख्दै झाँक्रीले आत्मसमर्पण गरे कम्युनिस्ट आन्दोलन विसर्जन हुने बताएकी छिन्। ठोस प्रस्ताव र लिखित सहमति बिना अलमलमा पर्नुहुन्न, आफूले संसद विघटन गरेको सही थियो र छ भन्ने प्रमाणित गर्न प्रभुको इसारामा यो सबै हुँदैछ, झाँक्रीले लेखेकी छिन्। ठोस प्रस्ताव बिनाको संवादको अर्थ छैन। जनता, लोकतन्त्र र संविधानको रक्षाका लागि हाम्रो अगाडि एकमात्र विकल्प हो विद्रोह। हाम्रो आत्मसमर्पणले कम्युनिस्ट आन्दोलनको विसर्जन गर्छ, सचेत बनाऊ। नेकपा एमाले माधव नेपाल सहित चार नेतामाथि गरेको निलम्बन फुकुवा गरेको छ। आज बालुवाटारमा बसेको पार्टीको स्थायी कमिटी बैठकले नेताहरू माधव कुमार नेपाल, भीम रावल, घनश्याम भूषाल र
सुरेन्द्र पाण्डेको निलम्बन फुकुवा गर्ने निर्णय गरेको हो। पार्टी एकतालाई ध्यानमा राखेर चार नेतामाथिको छ महिनाको निलम्बन फुकुवा गरिएको स्थायी कमिटी सदस्य सुभाष नेगमाउले जानकारी दिएका छन्। पार्टीलाई एक बनाउन अध्यक्ष केपी शर्मा ओलीले राखेको कारबाही फुकुवाको प्रस्ताव बैठकले अनुमोदन गरेको नेमाङले बताएका छन्। नेपालसहित नेतालाई विभिन्न आरोप लगाई छ महिनाका लागि निलम्बन गरिएको थियो। कोभिड उन्नाइस संक्रमणको दोस्रो लहरसँगै लक्षणसहितका संक्रमितहरूको सङ्ख्या बढ्न थालेपछि काठमाडौँ महानगरपालिकाले बिहिबारदेखि पिसिआरका लागि स्वाब सङ्कलन गर्ने काम सुरु गरेको छ। काठमाडौँ महानगरपालिकाले कन्ट्र्याक्ट ट्रेसिङमा परेका र लक्षण देखिएकालाई निशुल्क पिसिआर परीक्षण गर्नका लागि स्वाब सङ्कलन गर्ने गरेको थियो। पहिलो चरणको कोभिड सङ्क्रमणमा कमी आएपछि महानगरले स्वाब सङ्कलन रोकेको थियो, तर दोस्रो लहरमा लक्षणसहितका सङ्क्रमितको सङ्ख्या अत्याधिक वृद्धि भएको र जटिल किसिमका लक्षण पनि देखिन थालेपछि महानगरले जनशक्ति थप गरेर पिसिआरका लागि स्वाब सङ्कलन कार्यालय पुनः सञ्चालनमा ल्याएको महानगरपालिकाका जनस्वास्थ्य प्रमुख हरिबहादुर कुँवरले जानकारी दिएका छन्। नेपाल कम्युनिस्ट पार्टी एमाले पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीलाई एकल निर्णयको अधिकार प्रत्यायोजन गरेको छ। अध्यक्ष ओलीलाई पार्टीभित्रका र राष्ट्रिय राजनीतिमा विकसित नयाँ परिस्थितिको सन्दर्भमा आवश्यक निर्णय लिने अधिकार दिएको हो। बिहिबार बसेको नेकपा एमाले स्थायी कमिटिको चौथो बैठकले प्रधानमन्त्री ओलीलाई उक्त अधिकार प्रत्यायोजन गरेको हो। पार्टीले गरेको उक्त निर्णयलाई राजनीतिक वृत्तमा भने बहुअर्थमा लिएको छ। सो निर्णयलाई माधव कुमार नेपालका पक्षले कसरी लिन्छन् भन्ने पनि पर्खाइको विषय बनेको छ यतिखेर। दाङ तुलसीपुर उपमहानगरपालिका 13 बखरियामा बुधबार परेको असिना पानीले करिब 30 बिघा क्षेत्रफलमा लगाएको तरकारीमा क्षति पुर्याएको छ। असिनासहितको पानी र हावाहुरीले तरकारी खेतीमा क्षति पुर्याएको स्थानीयले जानकारी दिएका छन्। किसानहरू तरकारी खेती असिनाले सखाप बनाएपछि निराश बनेका छन्। 30 बिघा क्षेत्रफलमा टमाटर, खुर्सानी, भेडे खुर्सानी लगायतका तरकारीमा असिना पानीले क्षति पुर्याएको हो। असिना पानीले प्रत्येक किसानको 5-7 लाखसम्म क्षति भएको बताएको छ। नेपाललाई संयुक्त राज्य अमेरिकाले कोभिड उन्नाइस महामारी विरुद्ध थप 32,43,00,000 बराबरको स्वास्थ्य सामग्री सहयोगको घोषणा गरेको छ। अमेरिकी इन्डो पेसिफिक कमान्डले जरुरी अक्सिजन प्लान्ट, सिलिन्डर तथा भण्डार ट्याङ्कहरू सहयोगको घोषणा गरेको अमेरिकी दूतावासले जनाएको छ। सन् 2020 अप्रिल यता कमान्डले $58,00,000 बराबरको स्वास्थ्य सामग्री नेपाललाई प्रदान गरिसकेको छ। यो सँगै नेपालमा युएस एड समेत गरी अमेरिकी सरकारका विभिन्न एजेन्सीले झन्डै $51 मिलियन बराबरको कोभिड उन्नाइस सम्बन्धी सहयोग प्रदान गरेका छन्। मुलुकभर गएको एक महिनामा चट्याङ लागेर 21 जनाको ज्यान गएको छ। गएको वैशाख 1 गतेदेखि वैशाख 30 गतेसम्ममा देशका विभिन्न भागमा चट्याङ लागेर 21 जनाको ज्यान गएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। यस्तै एक महिनाको अवधिमा 84 जना घाइते भएका छन् भने 1,45,00,000 रुपियाँभन्दा धेरैको क्षति भएको छ। त्यस्तै एक महिनाको अवधिमा आगलागीबाट 7 जनाको ज्यान गएको छ भने 26 जना घाइते भएका छन्। एक महिनामा आगलागीबाट 2,85,00,000 रुपियाँभन्दा धेरैको क्षति भएको प्राधिकरणले जनाएको छ। भारतमा पछिल्लो 24 घण्टामा संक्रमितको दैनिक वृद्धिमा केही कमी आएको छ। लगातार 4 लाख संक्रमित हुँदै आएकोमा पछिल्लो 24 घण्टामा त्यहाँ 3,62,406 जनामा मात्रै संक्रमण पुष्टि भएको छ। पछिल्लो वृद्धिसँगै भारतमा संक्रमितको सङ्ख्या 2,37,02,832 पुगेको छ। त्यस्तै भारतमा 1,97,28,436 जना संक्रमणमुक्त भएका छन्। अहिले भारतमा सक्रिय संक्रमितको सङ्ख्या 37,16,045 छ। त्यस्तै पछिल्लो 24 घण्टामा 4,126 संक्रमितको मृत्यु भएको हो। आजको सूत्र खबर यति नै। भोलि हामी पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हेर्दै रहनुहोस् सूत्र टिभी। नमस्कार।